नमस्ते, आँखीझालमा हार्दिक स्वागत। कृषि करिब 90% नेपालीहरूको प्रमुख पेशा हो। पशुपालन कृषिको अभिन्न अङ्ग हो। तर नेपालका धेरैजसो ठाउँमा पशुपालन किसानहरूका लागि आम्दानीको स्रोत होइन, प्रतिफल रहित दुःख र वातावरण विनाशको प्रमुख कारण बनेको छ। आजको अङ्कमा हामी बधुवा पशुपालनका बारेमा एउटा वृत्तचित्रको अंश तथा कृष्णसार संरक्षणका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालको वनविनाश र भूक्षयको एउटा कारणका रूपमा अति चरीचरणलाई पनि गनिन्छ। तर नेपालमा यस्ता ठाउँ पनि छन् जहाँ ठूलो संख्यामा गाई पालन गरिएको छ, जहाँ मुलुकभरमा सबभन्दा धेरै दूध उत्पादन हुन्छ र मुलुकमा सबभन्दा धेरै उत्पादनशील हरियाली पनि छ। प्रस्तुत छ ग्रामीण प्रविधिका बारेमा एउटा वृत्तचित्रका प्रमुख अंशहरू। नेपालमा प्राय सबै ठाउँमा गाई पालिन्छ। गाई पालनबाट फाइदा हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर हामी कैयन ठाउँमा गाई वस्तुबाट कुनै फाइदा नभएको देख्छौँ। त्यस्ता ठाउँहरूमा अति चरीचरणका कारण वनभित्र पनि बुट्यान उम्रिन पाएका हुँदैनन्। गाई वस्तुकै निहुले हजारौं केटाकेटी स्कुल जानबाट वञ्चित हुन्छन्। वस्तुभाव दिनभर चरणमा हुने भएकाले गोठमा मल पनि उति जम्मा हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा त्यस्ता गाई वस्तु उत्पादनका दृष्टिले कामै नलाग्ने हुन्छन्। तर गाई पालनबाट राम्रो आम्दानी गर्ने ठाउँहरू पनि छन्। दुग्ध विकास संस्थान विराटनगर दुग्ध वितरण आयोजनाले कहाँ कहाँबाट दूध सङ्कलन गर्छ र त्यसबाट किसानहरूलाई के फाइदा भएको छ? हामीले पूर्वाञ्चलको 8वटा जिल्लामा अहिले हाम्रो यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। अनि सबैभन्दा बढी उत्पादनशील जिल्ला अहिले इलाम हुन पुगेछ। इलाम जिल्लाबाट मात्रै हामीले 70% जति दूध यहाँ ल्याउँछौँ। जस्तो दैनिक हामीले 40,000 लिटर दूधमध्ये 70% इलामबाट नै आउँछ। इलाममा पनि खास गरी यो फिकल एरिया जुन छ, बहुत उत्पादनशील एरिया, त्यहाँको प्राय सबै किसानहरूले यो गाई पालनमा लागेका छन्। अनि सबैभन्दा बढी इलामका किसानहरूले यो दूध व्यवसायबाट लाभान्वित भएको छ मलाई जस्तो लाग्छ। यो पूर्वाञ्चल सेक्टरमा हामीले 1.5 करोड रुपैयाँ, यो शहरी क्षेत्रको 1.5 करोड रुपैयाँ हरेक 15 दिनमा यो पूर्वाञ्चल क्षेत्रको 8वटा जिल्लामा हामी दिन्छौँ। अब यहाँले अन्दाज लगाउन सक्नुहुन्छ कि यो ग्रामीण क्षेत्रमा 1.5 करोड रुपैयाँ 15 दिनमा सहरबाट जानु त्यहाँको ग्रामीण क्षेत्रमा कतिको असर पर्ला। त्यतिको पैसा भित्रिँदा ग्रामीण क्षेत्रमा परेको असरलाई अजबलाल यादव कसरी मूल्याङ्कन गर्नुहुन्छ त? पहिले अब यो खास गरी पहाडी जिल्लाहरूमा दादनीको दादनीको प्रथा एकदमै व्याप्त थियो। अझ त त्यहाँका सब महाजनहरूले 6 महिना अगाडि या 8 महिना अगाडि नै पैसा दिन्थ्यो। यो घिउ पारेर मही पारेर हामीलाई यति घिउ त्यही रेटमा दिनुपर्छ। तर यो हामीले दूध सङ्कलन गरिसकेपछि यो दादनीको प्रथा बिस्तारै हराउँदै गयो। अहिले दादनीको प्रथा यहाँले पाउनै सक्नुहुन्न। किसानले आफ्ना परिवारका जुन सानातिना समस्याहरू छन् यो दूधको पैसाबाट नै समाधान गर्न गरेको छ। गाई पालन व्यवसायमा सबभन्दा महत्त्वपूर्ण कुरा हो गाईको उत्पादनशीलता। गाईले कति दूध दिन्छ भन्ने कुरा त्यसको जात र पाल्ने तरिकामा भर पर्छ। विराटनगर दुग्ध वितरण आयोजनालाई 70% दूध दिने तथा नेपालको सबभन्दा ठूलो चीज फ्याक्ट्री भएको जिल्ला इलाममा कस्ता कस्ता जातका गाई पाइन्छन् र त्यहाँको गाई पाल्ने तरिका कस्तो छ त? इलामका किसानहरूले महँगा गाईहरूलाई महँगो किसिमले पालेर दूधको उत्पादन बढाएका होइनन्। त्यहाँ त बाहिरबाट लगिएका उन्नत जातका गाई भन्दा त्यही नस्ल सुधार गरिएका मध्यम स्तरीय उत्पादन दिने गाई लोकप्रिय छन्। त्यस्तै त्यहाँ गाई पाल्ने तरिका पनि साधारण नै छ। गाई गोठलाई सकभर सफा सुग्घर र राम्रो राख्नु तथा गाई वस्तुलाई चरनमा नपठाई गोठमै राम्ररी घाँसदाना खुवाउनु नै त्यहाँको गाई पालन व्यवसायका प्रमुख विशेषता हुन्। पुस्तौँदेखि स्थानीय हावापानी पचाएका यहाँका गाईहरूले धेरै किसिमका रोगव्याध पनि पचाएका हुन्छन्। तिनलाई स्थानीय घाँसदाना दिएर पनि राम्रोसँग पाल्न सकिन्छ। गाईको नस्ल सुधारको क्रम यहाँ कहिले सुरु भएको हो? उन्नत साँडे पहिलो पटक कहाँबाट र कहिले ल्याइएको हो? भारतको पोखरेबुङ भन्ने ठाउँबाट
1992 सालमा ल्याएको थियो। त्यसैको अनि राम्रो भयो सबैतिर। यहाँदेखि यहाँ गाई ब्याएकै देखेर पनि टाढा टाढा इलाम परिबाट पनि मान्छेले बस्दै आएर पनि गाई मिसाए। उनीहरूको पनि राम्रो भयो धेरै। जुन 2 महिना 3 महिना दुध दिने गाईको बाछाहरू भए 17-18 महिना दुध दिने। 3 बाजी पनि दुहियो त्यसै बेला। त्यहाँदेखि एकदम आस्था बढेर गएको। हिजो आज इलाम जिल्लामा हत्तपत्त गाईबस्तु चराएको देखिँदैन, तर पहिले पहिले यतातिर पनि वस्तुभाउलाई चराएरै पाल्ने चलन थियो। चरनको व्यवस्था राम्रो नभएको हुनाले सानो चरन, त्यसमा गाईहरू लडेर मर्ने, कोही समयमा घाँस खान नपाउने, जुकाहरू बेसी, त्यसै गर्दाखेरि गाईहरूको एउटा कम आस्था हुने। त्यही गर्दाखेरि जस्तै भुछाएको कामहरू पनि गर्ने, सबैको गाईहरू चराउँदाखेरि त्यो अब सञ्चय नहुने, घाँसपातको सञ्चय नहुने र बाँधेर पाल्दा के फाइदा भयो त? गाईहरू लडेर मर्नेबाट बाँच्यो र गाईहरूको जस्तै अब उचित स्याहार भएपछि गाईहरू ब्याउने, समयमा ब्याउने, अब त्यो गोरु गाईहरू गाभी नभएको त्यो सबैहरू हेर्ने एउटा मौका पनि पाइयो भनौँ, अवसर पनि पाइयो। मान्छेको गाईलाई समय समयमा खानापिना दिएपछि गाईहरूलाई रेखदेख पुऱ्याएपछि मान्छेको पनि फुर्सद हुने आदि इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो बन्धनमा नै बेसी जोड दिएको छौँ। चराएका गाईले जति दुईटा गाईले दुध दिन्थे, बाँध्न थालेपछि त्यो एउटैले त्यति दुध दिन्छ। त्यसलाई खाना ओर्ना पनि मान्छेका अड्कलले ठिक्क अरू दानाहरूसँग दिँदा हुँदै थोरैले पनि हुँदो रहेछ। हामीले पहिले नजानेरै यसरी उगारेर छौँ, बसु चराउने, बाहिर फेर उगार्ने। यस विषयमा सबै किसानका आफ्ना आफ्ना अनुभव छन् र ती प्राय मिल्दाजुल्दा छन्। अहिलेको पशुपालनबाट हामीहरूलाई फाइदै छ। जस्तै अब यहाँ दुध बिक्छन्, दुध बेचियो, आफ्नो साधारण बजार हटिया खर्चको समस्या समाधान भए पहिलाभन्दा के सुविधा हो, धेरै राम्रो हो। इलामका किसानहरूको अनुभव विशेषज्ञहरूका दृष्टिमा कस्तो छ त? लामो समयदेखि कृषि अनुसन्धानमा सक्रिय संस्था पाखरीवास कृषि केन्द्र धनकुटाका पशुपालन विशेषज्ञ श्रीराम नेउपाने। बधुवा पशुपालन खास गरी गाई पालनको क्षेत्रमा कुरा गर्ने हो भने मेरो अनुभवमा के देख्दछु भने खास गरी इलाम जिल्ला चाहिँ यसमा निकै अगाडि अग्रणी पङ्क्तिमा रहेको मैले देख्दछु। अग्रणी पङ्क्तिमा किन भन्दाखेरि इलाम जिल्लामा चाहिँ खास गरी किसानले जुन एउटा बधुवा परम्परागत जुन पद्धतिमा उहाँहरूले गाई पालन गरिरहनु भएको छ, त्यो वैज्ञानिक किसिमले म त्यसलाई निकै राम्रो ठान्दछु। किन भन्दा त्यसरी पाल्दा एउटा के भयो भने पशुहरूलाई जुन उनीहरू बाहिर चढ्दाखेरि उनीहरूको बढी शक्ति चाहिने, हिँड्दा डुल्दा बढी खर्च हुन्थ्यो, त्यो शक्ति पनि उनीहरूको हिँड्दा डुल्दाबाट पनि बचत भयो। र साथसाथै के भयो भने त्यसले वातावरणमा पर्ने असरलाई, जस्तो खास गरी भन्यो भने उनीहरूले बाहिर चढ्दाखेरि चढेर भुइँमा गर्ने अब नोक्सानले गर्दा आउने जस्तो भुच्छहरू आदिहरूमा पनि नियन्त्रण हुन्छ। राम्रो सुविधा भएका खण्डमा गाई चराउन पनि नराम्रो होइन। गाई पालनका लागि संसारभर नाम कमाएका देशहरूमा गाईहरूलाई चराउने पनि गरिन्छ। हामी कहाँ पनि त्यसै गर्दा हुँदैन र? युरोप अमेरिका जस्तो वा डेभलप्ड कन्ट्रीहरू जस्तो हाम्रो देशमा त्यस्तो किसिमको गर्न गाह्रो छ, किन तिनीहरूले समय समयमा चाहिँ रोटेसनल ग्रेजिङ जस्तो गर्छ। एउटा पास्चरमा चरायो, त्यस पछाडि फेरि केही समय पछाडि चाहिँ अर्को चरणमा चराउँछ, जसले गर्दा त्यहाँ चाहिँ त्यस्तो किसिमको समस्या त्यति धेरै हुँदैन। तर हाम्रो त्यस्तो किसिमको व्यवस्था नभएको हुनाले हामीले के देखेका छौँ भने जुन चरणमा गएको पशुहरूमा परजीवीहरूको सङ्क्रमण बेसी चाहिँ हुन्छ। दोस्रो कुरा के छ भने चरणमा हाम्रो चाहिँ लिमिटेड, हाम्रो कुनै किसानको एउटा आफ्नै चरणको व्यवस्था हुँदैन, त्यो सामुदायिक चरणको व्यवस्था हुन्छ, जसले गर्दा गाउँभरिको पशुवस्तु त्यहाँ ल्याएर चरणमा ल्याउने चलन हुन्छ। र यदि अर्को एउटा रोग अरू कुनै घरमा लागेको छ वा वस्तुलाई लागेको छ भने त्यो फैलिनमा यसले चाहिँ ठुलो मद्दत गर्छ। त्यसले गर्दा यसबाट बेफाइदा यहाँको लागि चाहिँ धेरै छ। बधुवा पशुपालन पशु स्वास्थ्य र उत्पादनका दृष्टिले त अत्यन्त फाइदाजनक छ नै। वस्तुभाव चराउन नछाडुन्जेल वन संरक्षण हुन सक्दैन भन्ने कुरा पनि धेरै ठाउँको उदाहरणबाट स्पष्ट भइसकेको छ। अहिले भने यहाँबाट नजिकै एउटा गाउँ छ, त्यहाँ वन पहिला चाहिँ विभिन्न मान्छेहरूले, किसानहरूले चाहिँ
वन वृक्षारोपण गरेर बिरुवा हुर्काउने निकै कोसिस गर्यो र बन्धुवा नभएसम्म त्यहाँ चाहिँ काम चाहिँ सफल हुन सकेन। जब गाउँलेहरू आपसमा मिलेर गाईबस्तु चाहिँ सबै चाहिँ बन्धुवा प्रणालीमा लगे र गाउँलेहरू सबै मिलेर त्यसलाई वृक्षारोपण गर्दाखेरि निकै नै सफलता पाएको चाहिँ हामीले पाएका छौँ। हिजो आज इलाम जिल्लाका धेरैजसो गाउँहरू जङ्गलले ढाकिएका देखिन्छन्। खोल्सा खाल्सीमा अलैँची खेतीका कारण बढेको वन जङ्गल घाँसका कारण पाखा पखेरामा फैलिएको छ। पहिले गाईबस्तु बेसरी त्यसै छाडा छोडिन्थ्यो, चराइन्थ्यो। अब ती गाईबस्तु बन्धनमा बसेपछि स्वत त्यसै हुँदै जाँदो रहेछ। यो वन जङ्गलको चाहिँ यी पुराना कहिलेदेखिका बिजहरू अङ्कुरित हुँदै त्यताबाट हुँदो रहेछ। त्यो आफैलाई अनुभव भएको कुरा हो। वास्तवमा बन्धुवा पशुपालन र वन जङ्गलको विकासको आपसमा गहिरो सम्बन्ध छ। पशु चराउन छाडेपछि वन बढ्छ, वन जङ्गल घाँसपात फैलिएपछि बढी उत्पादन दिने पशु पाल्न झन सजिलो हुन्छ। त्यसबाहेक यसबाट अरू फाइदा पनि छन्। बारी मल्नु पर्थ्यो, कमाइ गर्ने बारीमा त त्यो बाँधेरै मात्रै पाल्दा त गोबर पनि पुरा भइगयो। अनि त्यो वस्तु चरनमा बिरुवा लाग्यो, जम्मै काटेर ल्यायो हाल्यो, बारी मल्नु त त्यो गोबर काम। त्यो हुनाले चराएर पाल्ने वस्तु मासियो र दुध अझ बढ्ता पनि भयो। हामीहरूले बाँधेर पालेकोले चाहिँ पशुमा अलिक बढी उत्पादन फाइदा लिन सकियो र हामीलाई बारीमा लाउने मल पनि फाइदा भयो। अनि सागसब्जी लगाउनलाई पनि हामीलाई धेरै सुविधा हुन्छ। आलु रोप्नु, कोपी रोप्नु इत्यादि कुरोलाई फाइदा हुन्छ। मल बाहिर ठेरो भएन, चरुवा पाल्दाखेरि पशुले जङ्गलमा खान्थे, जङ्गलमा हक्थे। भने चाहिँ अब पशु चाहिँ गोठाभित्र राखेपछि त्यसको गोबर राख्ने एउटा बनायो अनि त्यसबाट उत्पादन बढी लिन सकिन्छ। धेरै दुध दिने वस्तुभाउलाई पोसिलो घाँस दाना चाहिन्छ। हाम्रो देशको पहाडी भागमा पाइने घाँस कस्ता छन् त? हाम्रो यहाँ जुन स्थानीय डाले घाँस र भुइँ घाँसहरू छ, त्यो घाँसहरू निकै पौष्टिक भएको पाइएको छ र त्यसको के छ भने हाम्रो किसानहरूलाई यस सम्बन्धमा धेरै ज्ञानहरू पनि छन्। तारो, दुधिलो, खन्यु जस्ता चाहिँ र अलिकति तल्लो भेगमा जाने हो भने यो कुटमेरो, बटहर जस्ता चाहिँ बडा असल खालका जातका चाहिँ डाली घाँसहरू पाइन्छ, जसले चाहिँ दानाको भन्दा चाहिँ राम्रो चाहिँ पौष्टिकता चाहिँ प्रदान गरिरहेको छ। यी पोसिला घाँसहरू नेपालभर जुनसुकै नाङ्गा पाखामा पनि लगाउन सकिन्छ। अन्न खेतीबाट भन्दा घाँसबाट फाइदा हुन्छ भन्ने कुरा त इलामका जुनसुकै गाउँमा पनि देख्न सकिन्छ। अम्लिसो यहाँ खेती गरिने विशिष्ट घाँस हो। हिजो आज यतातिर मकैबारी मासेर पनि अम्लिसो रोपेको देखिन्छ। किन अम्लिसो यति लोकप्रिय छ त? अम्लिसोलाई खास गरेर यो क्षेत्रमा किसानहरू निकै चाहिँ त्यसबाट दुईटा फाइदा भएको हुनाले त्यसको जुन फुल झार हुन्छ त्यसबाट कुचो पनि बनाउन सक्ने र त्यसबाट आर्थिक लाभ लिन सकिन्छ। दोस्रो कुरा त्यसको घाँसबाट, किनकि त्यो हिउँदमा पनि त्यो हरियो भएको हुनाले हामी कहाँ हिउँदमा घाँसको समस्या छ, त्यसले गर्दा त्यसबेला पनि त्यो घाँसको भइराख्ने भएको हुनाले हाम्रो लागि चाहिँ यो अम्लिसो एकदम राम्रो छ। बडा राम्रो घाँस, त्यसबाट कुचो पनि आउँछ, घाँस पनि अति पौष्टिक मानिन्छ। र यो जुन विकासे घाँसहरू छन्, जुन नेपियर, सिटेरिया र किक्यु जस्ता घाँसहरू पनि त्यसमा पनि पौष्टिकता चाहिँ नभएको होइन। र अम्लिसो सायद हुनसक्छ यसको चाहिँ बहुउद्देशीय पक्षलाई लिएर किसानहरूले अलिकति बढी हेरचाह गर्ने र देखरेख गर्ने हुनाले त्यसलाई चाहिँ नि बढी चाहिँ नि प्रोत्साहन मिलेको जस्तो भयो। र अरू चाहिँ हामीले जुन नयाँ घाँसहरू दिन्छौँ त्यो अलिकति बानी नपरेर पनि होला किसानहरूले अलिकति त्यसलाई चाहिँ लिनलाई अलिकति हिचकिचाएको चाहिँ हामी अनुभव गर्छौँ। त्यसलाई चाहिँ प्रत्येक साल घाँस चाहिँ लगाइरहनु पर्ने आवश्यकता देखिन्छ। र यो अम्लिसोमा चाहिँ काटेर खुवाएपछि त्यसलाई चाहिँ पछि चाहिँ फेरि चाहिँ दोहोऱ्याएर तेह्राएर लगाइराख्नुपर्ने आवश्यकता पर्दैन। स्थानीय घाँसहरू जति राम्रा भए पनि वस्तुभाव पालेपछि घाँसले मात्र हुँदैन, दाना कुँडो पनि दिनैपर्छ। गाईबस्तुलाई कुँडो पकाउनका लागि निकै दाउरा चाहिन्छ। धेरै गाईबस्तु पाल्नेलाई त एकातिर दाउरा धेरै चाहिने, अर्कातिर त्यतिका गाईबस्तुलाई पुग्ने कुँडो पकाउन साह्रै ठुला भाँडा चाहिने। त्यसैले यहाँका किसानहरूले हिजो आज दाउरा र समय बचाउने चलन थालेका छन्। मान्छेलाई चाहिँ खाइजाडो अरे
गाईलाई चाहिँ माने पशुलाई चाहिँ खाइने हानु अरे क्या। तर त्यो कुरालाई हामीले ख्याल त गरेनौँ। तर हामीले यहाँ हाम्रो पहिला जो पकाएर खुवाउने कुराहरू थियो त्यसै गर्दाखेरि हामीले इन्धनको कठिनाइ हरेक कुराहरू पनि भइरहेको है। पकाएर धेरै गाईलाई दाना दिएर धेरै दाउराको खपत समयको बर्बादी अनि हामीले जब केही विचार गऱ्यौँ है गाईलाई त्यही भनौँ न अघि मैले भने जस्तै उखानकै कुरा त्यसो भए गाईले अब फुकेर आफै फुकेर मकै खाँदा उसले पचाउने त्यो हिसाब किताब गर्दाखेरि एउटा उसले समस्या उत्पन्न भएपछि त्यसलाई हल गर्नेवाला काँचो दिन किन नखाने त दिइहेरौँ न भन्ने हिसाब किताबले दिएपछि त्यसलाई एकदम फाइदा गर्दो रहेछ। त्यसबाहेक घाँसको बढी सदुपयोग गर्नका लागि उहाँले कुटानी पिसानी मिलमा नै एउटा कुटी काट्ने मेसिन पनि लगाउनु भएको छ। यसरी टुक्राएर डुँडमा हालिदिएपछि घाँस छरिएर नाश हुँदैन, डाँठहरूको पनि अधिकतम सदुपयोग हुन्छ। यी सबै कुरा हेर्दा सबैमा हौसला जाग्नु स्वाभाविक हो। तर यहाँका किसानहरू समस्या मुक्त भने छैनन्। बारीको घाँस काटेर गाई पाल्ने र जो आएको आम्दानीबाट चित्त बुझाउने हो भने अर्कै कुरा हो। कृषिलाई आधुनिकीकरण गर्दै कृषकहरूको आर्थिक स्तर र जीवनस्तर उकास्ने सपना देख्ने हो भने चाहिँ हालको स्थिति उति उत्साहजनक छैन। यहाँ लगभग चाहिँ 25 देखि 30% किसानहरूले चाहिँ उन्नत तरिकाले नै दाना ल्याएर प्रयोग गरेर खुवाउँछन् र त्योभन्दा रहेका किसानहरूले चाहिँ केही कम मात्रामा र अलिअलि सुरु मात्रै छ। र साधारणतया हुनुपर्ने चाहिँ एउटा गाईले जति दुध दिन्छ त्यसको चाहिँ दुधको आधी जति वेटको हिसाबले दाना दिनुपर्ने हुन्छ। 10 लिटर दुध दिनेलाई 5 केजी दाना दिनुपर्ने हुन्छ। तर यहाँ चाहिँ 10 लिटर दिनेलाई 2 केजीसम्म दिने चलन छ। दुधको मूल्यको आधा दानाको मूल्य हुनुपर्ने हुन्छ। तर यहाँ चाहिँ करिब 7 रुपियाँ किलो दाना र 8 रुपियाँ 8.5 रुपियाँ किलो दुध छ। दाना महँगो भएपछि दुधबाट चाहिँ त्यसो खर्च उठ्दैन। साथै यहाँ चाहिँ नि भेटनरीको पनि धेरै समस्या छ। जस्तो कि यहाँ चाहिँ नि 2-3 वटा मात्रै भन्नाले यो क्षेत्रमा इलामको यो क्षेत्रमा चाहिँ 2टा मात्रै अफिस छन्। तिनीहरूमा चाहिँ 1-1 जना टेक्निसियन छन् र उनीहरूले यो विशाल क्षेत्र कभर गर्न सक्दैनन्। जबकि झन्नै एउटा दुधको संस्था भएको ठाउँमा एउटा टेक्निसियन लगभग खपत हुन्छ, जबकि यहाँ 3-4 वटा संस्थाका बिचमा 1 जना मात्रै टेक्निसियन उपलब्ध छ। समस्या छन् तर यी समाधान हुनै नसक्ने समस्या होइनन्। सरकारले विशेष ध्यान दिए वा किसानहरूले सहकारिताका माध्यमबाट आफै प्रयास गरे पनि यस्ता समस्या तुरुन्त समाधान हुन सक्छन्। महत्त्वपूर्ण कुरा त समस्या होइन, उपलब्धि हो। यस भेकमा गाई पालनका क्षेत्रमा तयार भएको पूर्वाधारले यस ठाउँलाई पहिलेभन्दा धेरै सम्पन्न बनाएको छ। यहाँका किसानहरूको अनुभव यहाँका लागि मात्र होइन, मुलुकका अरू कैयन ठाउँका लागि पनि उपयोगी हुन सक्छ। बन्धुवा पशुपालन, घाँस खेती, वनको विकास र वातावरण संरक्षणको सूचक्र यहाँ स्थापित भइसकेको छ। वैज्ञानिक र बन्धुवा पशुपालनका कारण एकातिर किसानहरूको आम्दानीमा वृद्धि हुन्छ भने अर्कातिर वातावरण संरक्षण पनि हुन्छ। तर अवैज्ञानिक पशुपालनका कारण चरीचरणमा अनियन्त्रित वृद्धि हुन्छ। फलत वन्यजन्तुका अधिकार क्षेत्रहरू साँगुरिँदै जान्छन्। प्रस्तुत छ वासस्थान सङ्कटमा परेको प्राणी कृष्णसारका बारेमा मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। आजभन्दा 21-22 वर्ष अघितिर कृष्णसार नेपालबाट लोप भएको शङ्का गरिएको थियो। तर 2031 सालमा खोजी गर्दा बर्दिया जिल्लामा 9वटा कृष्णसार पाइए। 2032 सालदेखि कृष्णसार संरक्षणको काम सुरु गरियो। 2046 सालमा नेपालमा कृष्णसारको सङ्ख्या 180 का हाराहारीमा पुग्यो। तर अहिले बर्दिया जिल्लाको खैरापुर स्थित कृष्णसार संरक्षण चौकीको निगरानीमा करिब 80वटा जति मात्र कृष्णसार बाँकी छन्। कृष्णसारको सङ्ख्यामा भएको उत्साहजनक वृद्धिमा अचानक यस्तो गिरावट किन आयो त? सबभन्दा ठुलो कुरा त कुकुरले लखड्छ जातलाई। यसको बस्ने ठाउँ यहाँ वासस्थान राम्रो छैन, जग्गाहरू अधिग्रहण गरिरहेछ सिक्किम सरकारले र यो बढी मात्रामा यसलाई यसले चर्ने ठाउँमा गाई भैँसीहरूले आएर यहाँ गाउँलेहरूको बाख्राहरू दुई आएर खाइदिन्छन्। यसलाई डिस्टर्ब हुन्छ, डिस्टर्ब भएर यो भाग्छ यताउतानीमा अनि तितर भएर 3-4 पञ्चायत गरी घुम्छ यो जनावर। यसको अब मुख्य समस्या त यसलाई त गर्मी दिनमा यसलाई पानी खान धेरै नै अप्ठ्यारो हुन्छ। पानी खान लागि 2-3 वटा
टाढा यहाँबाट बबई करिब 2-2.5 किलोमिटर टाढा जति छ उहाँसम्म पुग्छ यो र त्यस्तो स्थितिमा कुकुरले भेटायो भने त मारिहाल्छ। एक त त्यो पानी खानाले खरो भएर उसले भागिरहेको हुन्छ, त्यसो त्यसै बेला कुकुरले समात्यो के लखड्यो भने मर्छ। त्यसको पानीको अभाव पनि छ र अब यसलाई तारबार गरेपछि अब राम्रोसित नै होला जस्तो हुन्छ यसको भविष्य। त यस तरिकाबाट अब अहिलेको स्थितिमा 2 महिनामा 14वटा जस्तो मारिदियो कुकुरले। तर त्यस्तो स्थिति र अहिलेको 2 महिनामा 14वटा मार्ने हिसाब आयो कुकुरले भने त्यो त चाँडै नै खतम भएर जान्छ जस्तो लागिन्छ। अब हामीहरू 4-5 जना गेम स्क्वाडहरू बस्छौँ, हामीले के गर्ने कुकुरले हामी सकेसम्म त लखड्छौँ। यो राति पनि आएर मारिदिन्छ कुकुरलाई, राति 12-1 बजीतिर पनि आएर लखडेर मार्छ। अब दिन पनि हामीहरू ड्युटी गर्छौँ, ड्युटी गर्दा अब कुकुरसित दौडेर साध्य हुँदैन। तर एक फेरि आउँछ त्यसलाई अलि लखडे केही त भाग्छ अलि टाढासम्म, तर फेरि पछि त्यो आइहाल्छ भुस्याएको कुकुरहरू। मेन कुरा त्यो कुकुरले नै मारिदिएपछि केही फैलाउन सक्छ। कुकुर मार्दा एउटा समस्या त टर्ला, तर अरू धेरै यस्ता समस्या छन् जसको समाधान सजिलै हुने देखिन्न। यिनीहरूको वासस्थान अर्थात् फाँटिला चौर क्षेत्रहरू मासिँदैछन्, वन क्षेत्र घट्दैछ, प्रति जग्गामा खेती गरिएको छ, बाँकी ठाउँमा पनि गाईबस्तु चर्छन्। गाउँलेहरू दिनभरि आफ्ना गाईबस्तु कृष्णसारका लागि छुट्याइएका ठाउँमा चराउँछन् अनि राति कृष्णसार किसानका बारीमा पस्छन् र बाली खान्छन्। यसले गर्दा कृष्णसार सङ्कटमा छन् र स्थानीय बासिन्दा पनि कृष्णसारसँग रिसाएका छन्। खेती लगाउँदाखेरि पनि यहाँ पुरा पहिले सुइराहरू मकैको सुइराहरू निकालेर खाइदिन्छ, सुइरो थुतेपछि मकै हुँदैन। त्यसपछि अरू खेती गर्दा पनि त्यो खेती सब खाइदिन्छ, जस्तै मसुरो, तोरी अनि गहुँ, धान बस सब बालीमा नोक्सानै गर्छ यसले। हिउँदे बाली हामीहरूले यहाँ बोडी, लौका, करेला, फर्सी यस्तो लगाउँछौँ। त्यसमा पनि बढी नै खाएर नोक्सान गरिदिन्छ। अब रातभरि ड्युटी नै दिनुपर्छ त्यसकै लागि। 2046 सालपछि किसानमा रहेको यो रिस र आवेशका कारण धेरै कृष्णसार मारिए। अहिले यहाँको 708 बिघा जमिन कृष्णसार संरक्षणका लागि छुट्याउने काम भइरहेको छ। यसमध्ये 308 बिघा जमिन सरकारी वन हो भने 151 बिघा चाहिँ पर्ती हो, बाँकी 252 बिघा चाहिँ नम्बरी जग्गा हो। यसमध्ये गत वर्ष 65 बिघा अधिग्रहण गरियो र यस वर्ष 60 बिघा जमिन अधिग्रहण गरियो। एकमुष्ट रकम नभएर यसरी वर्षेनी अलिअलि गरेर जमिन अधिग्रहण गर्नु परेकाले यहाँ तारबार गर्न सकिएको छैन। यो सबै एकैचोटि लिन पाएको भए त्यो एरिया कृष्णसार संरक्षित क्षेत्र घोषित गरेर अनि कृष्णसारको वासस्थान व्यवस्थापनको कार्य सुरु गर्न सकिन्थ्यो। त्यो नभएर श्रीपाँचको सरकारको अब बजेटको कन्स्टेन्टले गर्दाखेरि 40 वर्षेनी 40 लाख 2 वर्ष हामीले यो गऱ्यौँ। 40-40 लाखको मा जति आउँछ त्यति जग्गा लिएर त्यहाँ स्थानीय मान्छेहरूबाट जग्गा अधिग्रहण गरेर वासस्थान त्यो बढाउने काम भएकोले यो ढिलाइ भइरहेको छ। यो ढिला हुँदाखेरि एउटा त त्यसको वासस्थान सुधारको काम ढिला हुने भयो, दोस्रो त्यहाँ भएको ऐलानी 152 बिघा जग्गा जुन ऐलानी मान्छे बसेको छ त्यो मान्छेलाई श्रीपाँचको सरकारले अन्यत्र कतै सार्ने व्यवस्था मिलाउन जरुरी छ। त्यो नभएकन यो कृष्णसार संरक्षण क्षेत्र चाहिँ पुरा हुँदैन। शाही बर्दिया राष्ट्रिय निकुञ्जले कृष्णसारलाई निकुञ्जमा सार्ने काम पनि गरेको छ। 2036 साल र 2049 सालमा निकुञ्जको बघौरा फाँटमा केही कृष्णसार स्थानान्तर गरिएका थिए, तर खुला ठाउँमा बस्न मन पराउने कृष्णसारहरू जङ्गलमा त्यति फस्टाएनन्। त्यसमाथि कृष्णसार जङ्गली जनावरको आक्रमणबाट पनि सजिलोसँग बच्न सक्दैनन्। त्यसैले यहाँ स्थानान्तर गरिएका सबै कृष्णसार मरेको आशंका गरिएको थियो। तर निकै लामो समयपछि 3वटा कृष्णसार गत वैशाखमा निकुञ्जमा देखा परेका थिए। आँखीझ्याल निर्माण टोलीले निकुञ्जभित्र 2वटा भाले कृष्णसार देखेपछि भने निकुञ्जमा पनि कृष्णसार जीवितै रहेको पुष्टि भएको छ।
कृष्णसार दुबो र छोटो घाँस भएको चौरमा बस्न मन पराउँछ। हिंस्रक जङ्गली जनावर वा कुकुरले खेद्दा कृष्णसार हिलोमा अड्किने भएकाले यो सुक्खा ठाउँमा बस्न खोज्छ। यसले कलिलो कुस, दुबो, घाँस तथा मसुरो, केराउ, गहुँ, चना, मकै आदिका कलिला बिरुवा खाने गर्छ। त्यसैले अधिग्रहण गरिएको यस ठाउँबाट यी बारका लागि लगाइएका बुट्यान हटाउने, त्यहाँ कृष्णसारले खाने खालका बाली लगाउने आदि काम गर्ने लक्ष्य शाही बर्दिया राष्ट्रिय निकुञ्जले लिएको छ। सुक्खा याममा पानीको व्यवस्था गर्ने र कृष्णसारको वासस्थानलाई तारबारले घेर्ने सोचाइ पनि राखिएको छ। वन्यजन्तुहरूका लागि जङ्गल मात्र होइन, यस्ता खुला ठाउँ पनि आवश्यक पर्छन्। त्यसैले घना जङ्गलहरू मात्र होइन, वन्यजन्तुहरूको संरक्षणका लागि यस्ता खुला ठाउँको पनि संरक्षण हुन आवश्यक छ। यसका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरूका साथमा फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।